एग्रो चिरनमा सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यहाँ मकै बारीमा सुगा आएको समयमा हामीले सुगा धपाउने क्रममा यो भिडियोलाई रेकर्ड गरेका छौँ र सुगाले यसरी मकै खाएर धेरै नष्ट गरेको छ र यो हामीले थोरै सबैले लगाउने भन्दा केही तलमाथिको समयमा हामीले लगायौँ, त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिक अप्ठ्यारो परेको छ र अहिले यो श्रावण महिनाको 16-17 गतेतिर हो आज र हामीले अरूले लगाउनु भन्दा 10-15 दिन पछाडि लगाएको सुगाले सबै भ्यायो र हजारौँ सुगाहरू एकैपटकमा आएर सुगाले खाने गर्दछन् र तपाईँहरूले यो भिडियोको आनन्द लिन सक्नुहुन्छ। महिनाको 2500 दिएर भन्नु ल आमा खै छोड्नु त ढुङ्गु डेन्जर भयो यार। अब यो नै हान्नु पर्छ, तलब दिएर राखेको छु मैले भन्नु। हाम्रा यी सुगा धपाउँदाका केही रमाइला क्षणहरूलाई हामीले यहाँ क्याप्चर गरिरहेका छौँ र तपाईँहरूले यो भिडियोको पुरा आनन्द लिन सक्नुहुन्छ र यो भिडियोको कन्टेन्ट र ज्ञान भनेकै सबैले मकै लगाउने नत्र भने तराई क्षेत्रमा तपाईँहरूले यदि मकै सबैले नलगाएको बेला पारेर लगाउनु जति सबै सुगाले खाएर सबै ऋतु बनाउँछ घाटा हुन्छ आकाशतिर हेर्नु तल नहेर्नु भन्ने कुरा हो र यसरी कहिलेकाहीँ कुनै खेती ननिस्किसकेको अवस्था हुन्छ र अरू मकै रोपिसकेको अवस्थामा खाली जग्गामा त्यो बेलामा हामीले जाने मकै लगाउने हुँदैन। सबैले लगाइराखेको समयमा छ भने लगाउनुपर्छ, नत्र भने सुगाको लायो नसक्ने अवस्था यहाँ देखिन्छ। लाउनु त लायो, तसर्थ यो कन्टेन्टलाई हजुरहरूले धेरै नै ख्याल गर्नुहोला। उठ्दैन अब त सक्दैन, त्यो त गिरेको हो के पहाटा, यसो अरू गिरेको उठ्न सकेन नि त। यहीँ छ क्या हेरि यहाँ आउनु त हेरि बिचा आइछ, छिटो हान्नु उडिसक्यो बुढा। ऊ उतापट्टिका झुप्पा हानेन नि बुढाले, त्यही एकुल गयो होइन अझै यहाँ